प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिकाको औपचारिक भ्रमणमा जाँदै जेठ 28 गते अमेरिका जाने गरी तयारी तीव्र। प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका भ्रमणमा जाने भएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनको निमन्त्रणामा भ्रमणमा जान लागेका हुन्। अहिलेसम्म औपचारिक निर्णय भइ नसकेको भए पनि यही जेठ 28 गतेदेखि भ्रमण हुने तयारी छ। दुवै तर्फबाट भ्रमणका एजेन्डाका विषयमा काम भइरहेको छ। प्रधानमन्त्रीको भ्रमण तयारीबारे पुष्टि गर्दै मिति भने निश्चित भइ नसकेको जनाइएको छ। परराष्ट्र मन्त्रालयमा पनि भ्रमणका एजेन्डाका विषयमा तयारी भएको छ। प्रधानमन्त्रीकै रूपमा देउवाले 2059 साल वैशाख 23 देखि 28 सम्म अमेरिकाको औपचारिक भ्रमण गरेका थिए। त्यस यता नेपालबाट उच्च स्तरको अमेरिका भ्रमण भएको छैन। अहिले नेपाल अमेरिका मैत्री सम्बन्धको 75औं वर्षगाँठका अवसरमा उनले अमेरिकाको भ्रमण गर्न लागेका हुन्। देश बनाउनको लागि बलियो राष्ट्रिय शक्तिको आवश्यकता रहेको एमालेको भनाई। गठबन्धन गरेर देश बनाउन नसकिने महासचिव पोखरेलको दाबी। नेकपा एमालेका महासचिव शंकर पोखरेलले देश बनाउनको लागि बलियो राष्ट्रिय शक्तिको आवश्यकता रहेको बताएका छन्। बिहीबार नेपाल राष्ट्र बैंक कर्मचारी संघको 8औं केन्द्रीय परिषद बैठकको उद्घाटन समारोहलाई सम्बोधन गर्दै महासचिव पोखरेलले देश बनाउनको लागि बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्ने बताएका हुन्। उनले दलहरूको गठबन्धनले देश बनाउन नसकिने बताए। उनले जति धेरै राजनैतिक दलहरू हुन्छन् त्यति नै अस्थिरता, राजनैतिक विचलन र वैदेशिक हस्तक्षेप हुने बताए। देशलाई बनाउने हो भने नेपालमा थोरै बलिया राष्ट्रिय शक्तिहरूको निर्माण गर्नुपर्ने उनको भनाइ छ। महासचिव पोखरेलले स्वतन्त्र व्यक्तिले देश बनाउन नसक्ने भन्दै उनीहरू राजनीतिमा सफल हुन चाहे संस्थागत प्रक्रियामा जोडिनु पर्ने बताए। जब देश बनाउने प्रश्न आउँछ, दुनियाँमा कहीँ पनि गठबन्धनले देश बनाएको, दलहरू मिलेर देश बनाएको भन्ने कुरा हामीले सुन्दैनौँ। देश बनाउनका लागि राष्ट्रिय शक्ति चाहिन्छ। गठबन्धन राष्ट्र निर्माणका लागि सहयोगी हुनै सक्दैन। आज मुलुकको राजनीतिलाई गठबन्धनतर्फ लाने जुन कोसिस भएको छ, यो राष्ट्र निर्माणको बाटो होइन। प्राविधिक रूपमा जित हासिल गर्नका लागि गठबन्धन सफल भयो होला, तर त्यसका माध्यमबाट राष्ट्र बन्न सक्दैन। राष्ट्र बन्नका लागि बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्छ। त्यस अर्थमा मैले के भन्दै गरेको छु भन्दाखेरि, जति धेरै राजनीतिक दलहरू त्यति धेरै अस्थिरता, जति धेरै राजनीतिक दलहरू त्यति धेरै नीतिगत विचलन, जति धेरै राजनीतिक दलहरू त्यति धेरै वैदेशिक हस्तक्षेप, यो नेपाली राजनीतिले भोगिरहेको यथार्थ हो, पीडा हो। महासचिव पोखरेलले भन्सार नीतिमा गरिएको हेरफेरका कारण विदेशी मुद्राको सञ्चितमा गिरावट आएको बताए। व्यापारीहरूले आयातमुखी नीति फेरि नआउने ठानेर अस्वाभाविक रूपमा आयात गरेका कारण विदेशी मुद्राको सञ्चितमा ह्रास आएको उनको भनाइ छ। नेकपा एमालेले सरकार छोडिरहँदाखेरि चाहिँ 11 महिनाको वस्तु र सेवा आयात गर्न सक्ने अवस्थाको विदेशी मुद्राको सञ्चित मौजात थियो। आज त्यो घटेर 6 महिनाको हाराहारीमा पुगेको छ। विदेशी मुद्राको सञ्चितमा यस प्रकारको गिरावटको कारण के हो? सही प्रकारको नीतिले त्यस्तो भएको हो? मलाई लाग्दैन। हाम्रा आम नीतिहरू सही हुँदाहुँदै सञ्चितमा गिरावट आयो भन्ने कुरा मलाई लाग्दैन। मेरो तपाईहरुसँग अनुरोध छ, आखिर आयातका लागि एलसी स्वीकृत गर्ने कुरा भनेको चाहिँ राष्ट्र बैंकको निगरानी भन्दा बाहिर हुन्छ भन्ने मलाई लाग्दैन। र भन्सार नीतिमा जुन प्रकारको हेरफेर गरिन्छ, त्यो हेरफेरको प्रभाव नै आयातमा अस्वाभाविक वृद्धि भयो। महासचिव पोखरेलले राज्यले हुन्डी कारोबारीलाई प्रोत्साहित गर्ने नीति अवलम्बन गरेको बताए। रेमिट्यान्स बैंकिङ प्रणालीबाट आउन छाडेको उल्लेख गर्दै उनले बैंकिङ नीतिलाई प्रभावकारी बनाउन सकेको भए त्यसो नहुने धारणा राखे। सरकारले स्रोत नखुलेको लगानी भित्र्याउने नीति अगाडि बढाएसँगै बजारबाट पैसा हराएको उनको भनाइ छ। संघीयता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभाबाट स्वीकृत। नयाँ ढङ्गले काम नगर्दासम्म कार्यान्वयन चुनौतीपूर्ण हुने मन्त्री श्रेष्ठको जिकिर।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा संघीयता कार्यान्वयन, बजेट कार्यान्वयन र अन्तर सरकारी वित्तीय समन्वय माग गर्दै सांसदहरूले संकल्प प्रस्ताव दर्ता गराएका छन्। सत्ता पक्ष र विपक्षका सांसदहरूले संयुक्त रूपमा संकल्प प्रस्ताव दर्ता गराएका हुन्। राष्ट्रिय सभामा बुधबार बजेटमाथिको छलफल सकिएको थियो। अर्थमन्त्री जनार्दन शर्माले सांसदहरूले उठाएको प्रश्नको जवाफ पनि दिएका थिए। नेपाली कांग्रेसका सांसद जितेन्द्र नारायण देव, माओवादी केन्द्रका गोपी बहादुर सार्की अछामी, एकीकृत समाजवादीकी नन्दा चापाई, जसपाकी प्रमिला कुमारी र नेकपा एमालेका देवेन्द्र दाहाल प्रस्तावक र खिमलाल देवकोटा समर्थक रहँदै 15 बुँदे संकल्प प्रस्ताव दर्ता गरिएको हो। प्रशासनिक संहिता र वित्तीय संहिताको कार्यान्वयन, गतिशील अन्तर्तह समन्वय र सहकार्य, कानुन तर्जुमामा तीव्रता, सेवा प्रवाहमा सुधार लगायतका विषयहरू समावेश गरी प्रदेश र स्थानीय तहमा देखेका मूलभूत समस्याहरूको गाँठो फुकाउने उद्देश्यका साथ सत्तारूढ दलका माननीयहरूको समर्थनमा संसदको 11औं अधिवेशनमा हामीले संकल्प प्रस्ताव दर्ता गरेका थियौं। तर प्रस्तावमा छलफल हुन पाएन। अधिवेशन अन्त्यसँगै प्रस्ताव पनि निष्क्रिय भयो। हामीले त्यही प्रस्तावलाई यस अधिवेशनमा पुनः दर्ता गरेका छौं। आज छलफल गर्दैछौं। अहिलेको प्रस्तावको सबल पक्ष भनेको प्रमुख विपक्षी दल नेकपा एमालेको पनि सहयोग र समर्थन छ। यसलाई सर्वसम्मत रूपले अनुमोदनका लागि सबै माननीयहरूमा अनुरोध समेत गर्दछु। हाम्रो एउटै मात्रै उद्देश्य संविधानद्वारा प्रदत्त आफ्नो अधिकार क्षेत्रभित्रको लक्ष्मण रेखालाई तिनै तहका सरकारले सम्मान गरून् भन्ने हो। संघीयता कार्यान्वयनको सबै पक्षको गहन अध्ययनका लागि संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय समिति वाञ्छनीय देखिएको उनीहरूको संकल्प प्रस्तावमा उल्लेख छ। समितिले 7वटै प्रदेशको केही पालिका समेतको स्थलगत अध्ययन गरी संसदमा प्रतिवेदन प्रस्तुत गर्ने प्रस्तावमा उल्लेख छ। संघीयता कार्यान्वयन पश्चात यसले सही मार्ग लिए नलिएका बारेमा अध्ययन विश्लेषण आवश्यक भएको उनीहरूको दाबी छ। त्यस्तै संकल्प प्रस्तावमा सरकारका तहहरू बीचको नीति निर्माण र कानुन तर्जुमाका बीचमा तारतम्यता कायम गराउनदेखि सरकारका तहहरू बीचको कार्यक्षेत्रमा देखिएको दोहोरोपनाको अन्त्य गराउन आवश्यक कानुनी व्यवस्था गर्न माग गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले संघीयतालाई बलियो बनाउन नयाँ ढङ्गले काम गर्नुपर्ने बताएका छन्। बिहीबार राष्ट्रिय सभामा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री श्रेष्ठले देशको संघीय शासन व्यवस्था राम्रो ढङ्गबाट व्यवस्थापन गरिएको र त्यसलाई थप विकसित र सुदृढ बनाउँदै जानुपर्ने बताएका हुन्। मन्त्री श्रेष्ठले संघीयता कार्यान्वयनको सन्दर्भमा आएको संकल्प प्रस्तावले देशलाई नै मार्गनिर्देश गर्ने बताए। उनले संघीयता सम्बन्धीका हरेक मामिलामा संघीय मन्त्रालय सहयोग गर्न तयार रहेको बताए। मन्त्री श्रेष्ठले सरकारले चाँडै नै संघीय निजामती ऐन दर्ता गर्ने तयारी गरेको पनि बताए। उनले निजामती ऐन संघीय दुवै सभाबाट पारित गरेर अगाडि बढाउन नसके कर्मचारीहरूको विभिन्न समस्या र संघीयता ठिक ढङ्गले कार्यान्वयन भएन भन्ने गुनासो सम्बोधन हुने विश्वास व्यक्त गरे। उनले संघीयतालाई बिस्तारै सही मार्ग चित्रमा लैजाने दायित्व सबै राजनीतिक दल र नागरिकको भएको बताए। हाम्रो देशको संघीय शासन व्यवस्थामा यी विविध कुराहरूलाई राम्रै ढङ्गबाट व्यवस्था गरिएको हुँदाखेरि त्यसमा अपुग होला, अपुरो अधुरो कुराहरू होला, तर बिस्तारै बिस्तारै त्यसलाई पनि पूर्णतामा लान सकिने आधारहरू छन् र त्यो आधारहरू निर्माणका लागि हामीले केही नयाँ ढङ्गले काम गर्न जरुरी छ। जुन आज यो संघीयता कार्यान्वयनको सन्दर्भमा यहाँ प्रस्ताव आएको छ, संकल्प प्रस्ताव, मलाई विश्वास छ कि यो संकल्प प्रस्तावले सरकारलाई पनि मार्गदर्शन गर्न सक्दछ र यहाँ संसदीय समिति एउटा गठन गर्ने जसले चाहिँ कार्यान्वयनको कुरा, अध्ययनको कुरा र अनुगमन समेत गर्ने भन्ने कुरा आएको छ। यो हाउसकै मामिला हो। मन्त्री श्रेष्ठले संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय समिति बनाउने, समितिमा 7 प्रदेशका स्थलगत अध्ययन गरी संसदमा प्रस्तुत गर्ने, 15 बुँदे कार्यान्वयनका लागि निर्देशन दिने कुरा संसदकै अधीनमा भएकाले संसदले आफ्नो कामलाई अगाडि बढाएर संघीयताको सही कार्यान्वयन गर्ने बताए। सरुवा पडुवामा अनावश्यक चलखेल बन्द गर्ने प्रहरी प्रमुख सिंहको प्रतिबद्धता। निर्मला पन्त हत्या छानबिन प्राथमिकतामा।
नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक धीरज प्रताप सिंहले प्रहरीको सरुवा बढुवामा अनावश्यक चलखेल बन्द गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बिहिबार प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा महानिरीक्षक सिंहले आफ्नो कार्यकालमा हुने सबै सरुवा बढुवा उत्कृष्टताको आधारमा गर्ने बताएका हुन्। प्रहरी संगठनभित्र ब्याज छलेर वा ब्याजका कनिष्ठलाई टिपेर सरुवा बढुवामा प्राथमिकता दिने अवस्थाको अन्त्य हुने उनले बताए। महानिरीक्षक सिंहले आफ्नो ब्याजमा उत्कृष्ट हुने व्यक्तिले नै सरुवा र बढुवामा प्राथमिकता दिने गरी आफूले काम गर्ने प्रतिबद्धता जनाए। सरुवा बढुवा भन्ने जुन प्रहरी अधिकृतको उसको अत्यन्त प्राथमिकता उसको चाहिँ क्यारियरसँग जोडिएको हुन्छ। आगे भनौँ उसको चाहिँ व्यक्तिगत व्यक्तित्वसँग जोडिएको हुन्छ। यो चाहिँ मेरिट बेसमै हुन्छ र मेरिट बेसमै गर्नुपर्छ। अर्थात् जस्तो निजामती जस्तो त्यहाँ लेखेर ल्याउने अथवा उपसचिव हुँदा हुँदै सहसचिव भने उसको प्रमुखहरू त्यहाँ हुने बस्नु हुँदैन। हाम्रो चाहिँ मेरिट विदिन द ब्याच, त्यो ब्याच सिस्टम भनेको त्यही हो। ब्याच सिस्टममा उत्कृष्ट जो छ त्यही अहिले पनि त्यही अगाडि आउँछ, कसैलाई यो टिपेर ल्याइँदैन। महानिरीक्षक सिंहले अघिल्ला महानिरीक्षकहरूले प्राथमिकतामा राखेर अगाडि बढाएका कामहरूलाई आफूले निरन्तरता दिने बताए। उनले नेपाल प्रहरी आलोचित बनिरहेको निर्मला पन्त हत्याको विषयलाई टुङ्गो लगाउने काम आफ्नो प्राथमिकतामा रहेको बताए। हामीलाई सधैँ खड्किने गरेको यो बाँकी रहेका कुनै जघन्य अपराधको अनुसन्धान त्यसको गर्ने बेला निर्मला पन्तको यो पहिलो उसमा आउँछ होइन। त्यो अनुसन्धान पनि मेरो प्राथमिकतामा रहनेछ। यद्यपि अनुसन्धानमा यो प्रश्नहरू उठ्ने गरेका छन्, कहिले पुरा हुन्छ, के हुन्छ, कस्तो हुन्छ भन्ने भइ नै रहेछन्। त्यो पनि त्यो अनुसन्धान पनि मेरो कार्यकालमा अत्यन्त प्राथमिकतामा रहनेछ र त्यसमा काम पनि भइरहेछ। नेपाल सरकारले सिंहलाई गत वैशाख 18 गते प्रहरी महानिरीक्षकमा नियुक्त गरेको थियो। सिंहलाई महानिरीक्षकमा नियुक्त गरेसँगै दावेदार मानिएका अतिरिक्त महानिरीक्षकहरूले सर्वोच्चमा मुद्दा दायर गरेका थिए। यसको टुङ्गो अझै लागिसकेको छैन। महानिरीक्षक सिंहले आइजिपीको कार्यभार सम्हालेको बिहिबार 1 महिना पुगेको छ। रहस्यमय दरबार हत्याकाण्ड भएको 21 वर्ष पुरा। पूर्व राजा शाह राष्ट्रको एकताको प्रतीक रहेको सर्वसाधारणको प्रतिक्रिया। नेपालको राजपरिवारको एउटा वंश विनाश भएको बिहिबार 21 वर्ष पुरा भएको छ। 2058 साल जेठ 19 गते दरबारभित्र भएको गोलीकाण्डमा तत्कालीन राजा वीरेन्द्र शाहको वंश नै नाश हुने गरी राजपरिवारका 10 जनाको एकै ठाउँमा हत्या भएको थियो। इतिहासमै डरलाग्दो मानिएको यो घटना भने अझै रहस्यमा रहेको छ। जेठ 19 को शुक्रबारको दिन नारायणहिडी दरबारभित्र राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमारीहरू श्रुति, शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाहज्यादी जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्ग विक्रम शाह र धीरेन्द्र शाहको एकै प्रकरणमा हत्या गरिएको थियो। घटनामा कोमल शाह, शोभा शाही, कुमार गोरख शमशेर राणा र केतकी चेस्टर घाइते भएका थिए। घटनापछि तत्कालीन सरकारद्वारा गठित समितिले छानबिनपछि तयार पारेको प्रतिवेदनले घटना तत्कालीन युवराज दिपेन्द्रबाटै भएको ठहर गरे पनि यसलाई धेरैले विश्वास गरेका छैनन्। अहिलेसम्म त्यो हत्या कसले र किन गर्यो भन्ने यकिन तथ्य बाहिर आउन सकेको छैन। वीरेन्द्रको वंश नाश नै नेपालमा राजतन्त्र अन्त्यको कारण बन्न पुग्यो। दरबार हत्याकाण्डपछि माओवादीको सशस्त्र द्वन्द्व र राजनीतिक दलहरूको जनआन्दोलनपछि नेपाल गणतान्त्रिक मुलुक घोषणा भयो। ज्ञानेन्द्र शाह नै नेपालको इतिहासमा अन्तिम राजा बने। आयात घटाएर राजस्वमा वृद्धि गर्न नसकिने भन्दै एमालेद्वारा आलोचना। व्यापार घाटा घटाउन बजेटले सही दिशा पक्रेको कङ्ग्रेस नेता थापाको दाबी। नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले आयात आएर राजस्वमा वृद्धि गर्न नसकिने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा भाग लिँदै सांसद गेवालीले सरकारले आगामी आर्थिक वर्षमा आयात घटाएर राजस्व बढाउन नसक्ने बताएका हुन्। राजस्वको ठूलो हिस्सा आयातमा निर्भर भएको हुनाले आयात घटाएर राजस्व बढाउन नसकिने उनले बताए। उनले सेनिटरी प्याड र विद्युतीय सवारी साधनको आयातमा ठूला व्यापारिक घरानालाई फाइदा हुने गरी व्यवस्था गरेको उल्लेख गरे। सांसद गेवालीले शिक्षामा अरबौं रुपियाँ देश बाहिर गएको भन्दै त्यसलाई रोक्ने कुनै पनि कार्यक्रम बजेटले ल्याउन नसकेको बताए। एकातिर आयात घटाउँछु भन्नुहुन्छ, अर्कोतिर राजस्व बढाउँछु भन्नुहुन्छ, जबकि हाम्रो राजस्वको अत्यधिक ठूलो हिस्सा आयातमाथि निर्भर छ।
कैयौँ चिजहरू यस्तो छ जहाँ निश्चित व्यापारी घरानालाई फाइदा हुने गरी ल्याउनु भएको देखिन्छ। हिजो पनि त्यस्तो गर्नुभयो। स्रोत नखुलेको सम्पत्तिलाई म वैध बनाइदिन्छु भन्नुभयो। अहिले सेनिटरी प्याडको, विद्युतीय सवारी साधनको बारेमा जे जस्ता कुराहरू आइरहेका छन् अलरेडी रेकर्ड भइसकेको हुनाले मैले दोहोऱ्याउन चाहन्न। पुँजीगत खर्च घटाउनु भएको छ, करिब 21% छ। 21% पुँजीगत खर्च गरेर 8% आर्थिक वृद्धि। यसको लागि त नयाँ आडामी स्मिथ खोज्नुपर्ने हो कि नयाँ मार्क्स खोज्नुपर्ने हो कि नयाँ पिकेटी खोज्नुपर्ने हो कि हाम्रो सोझो अर्थतन्त्रले त यस्तो कुरा, अर्थशास्त्रको हिसाबले त यो कुरा कहीँ पनि हुन्छ जस्तो मलाई लाग्दैन। सेवामा समेत हाम्रो ठुलो पैसा बाहिरिएको छ। यो वर्ष मात्रै झन्डै 44 अरब रुपियाँ शिक्षामा हाम्रो बाहिरियो। त्यसलाई रोक्न खै हामीसँग कार्यक्रम। सांसद गेवालीले सरकारको क्रियाकलापले विदेशी लगानी भित्र्याउन नसकिने बताए। उनले विगतमा एमसीसीलाई गिजोले जस्तै गरी अहिले बुढी गण्डकीलाई गिजोलिएको बताए। सरकारले विदेशी लगानीकर्तालाई विश्वासको सन्देश दिन नसकेको बताए। विदेशी लगानी बढाउँछु भन्दै हुनुहुन्छ, तर तपाईँहरूका क्रियाकलापले विदेशी लगानीकर्तालाई त लगातार हतोत्साही गराइरहेको छ। हिजो गिजोल्नसम्म गिजोलियो एमसीसी, पछि अब के देख्नुभयो तपाईँहरूले? सत्ता जान्छ भन्ने ठान्नुभयो, के ठान्नुभयो? कुरा त जहाँको त्यही छ, तर एमसीसी पास गर्नुभयो, धन्यवाद भन्छु मैले। तर आज फेरि त्यसै गरी बुढी गण्डकी गिजोल्दै हुनुहुन्छ। यो गिजोल्ने कुरामा किन आनन्द आउँछ? हामीले त सरकार परिवर्तन होस् तर पोलिसीहरू कन्सिस्टेन्ट रहनुपर्ने होइन र? पोलिसी राजनीतिक स्थायित्वको एउटा महत्त्वपूर्ण आधार भनेको पोलिसीको कन्सिस्टेन्सी हो, कन्टिन्युएसन हो, प्रेडिक्ट गर्न सकिने। भोलि नयाँ सरकार आए पनि यी कुराहरूमा परिवर्तन हुँदैन भनेर पो लगानीकर्ताले हेर्छ। 30 वर्षको लिज लिएर आउने हो, उसले तयारी गर्न कम्तीमा 5 वर्ष लाग्छ। 35-40 वर्षसम्म यो पोलिसीमा चेन्ज हुँदैन भन्ने भयो भने मात्रै, त्यो आश्वस्त भएर मात्रै उसले लगानी गर्न आउँछ। प्रस्तुत बजेटले अर्थतन्त्रको मूलभूत समस्यालाई समाधान गर्न नसक्ने उनको भनाइ छ। नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले आर्थिक वर्ष 2079-80 को बजेटले व्यापार घाटा घटाउनको लागि सही दिशा पक्रेको बताएका छन्। बिहीबार प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा भाग लिँदै सांसद थापाले व्यापार घाटा कम गर्न उत्पादकत्व बढाउनु पर्ने उल्लेख गर्दै बजेटमा उत्पादनको स्पष्ट दृष्टिकोण प्रस्तुत भएको बताएका हुन्। उनले बजेटले उपयुक्त प्राथमिकता, गति र दृष्टिकोण समातेको बताए। उनले कृषिलाई प्राथमिकता दिएर स्रोत विनियोजन पनि ठीक ढंगले भएको उल्लेख गरे। व्यापार घाटा कम गर्न उत्पादन बढाउनु पर्नेछ, उत्पादकत्व बढाउनु पर्नेछ। त्यसैले आयातबाट उत्पादनतर्फको स्पष्ट दृष्टिकोणका साथ माननीय अर्थमन्त्रीजीले ल्याउनु भएको बजेटले उपयुक्त प्राथमिकता, गति, दृष्टिकोण समातेको छ। म यसको स्वागत गर्छु। उत्पादनमा आधारित अर्थतन्त्र भनेर यसले उद्देश्य पनि स्पष्ट लिएको छ। यसको लागि प्राथमिकतामा कृषि नै रहनु पर्थ्यो। करिब 65% जनसङ्ख्या भएको मात्र होइन। हाम्रो उद्योगको ब्याकवर्ड लिङ्केजको लागि पनि हामीले कृषिमा लगानी नगरिकन, यसको उत्पादकत्व नबढाइकन हामीसँग अरू आधार केही पनि छैन। यसको लागि स्रोत विनियोजन पनि ठिक छ, उपयुक्त कार्यक्रमहरू छनौट भएको छ। मूलतः व्यापार घाटा घटाउने कुराको सन्दर्भमा यसले सही दिशा पक्रेको छ। सांसद थापाले बजेटमा निजी क्षेत्रको संस्थागत मागहरूलाई सम्बोधन गरिनुले अर्थतन्त्रलाई थप चलायमान बनाउने बताए। बजेटले पेट्रोलियम पदार्थको निर्भरता घटाउने सन्दर्भमा आवश्यक लक्ष्य लिएको उनले बताए। निजी क्षेत्रलाई आर्थिक वृद्धिको इन्जिन मानेर निजी क्षेत्रको विभिन्न सङ्घ संस्थाले दिएको मागहरूको यो पटक यथोचित सम्बोधन भएको छ। चाहे त्यो जग्गाको हदबन्दी सम्बन्धी विषय होला, चाहे लिजमा दिने कुरा होला, चाहे कर्जा प्रवाहको कुरा होला, चाहे वैदेशिक लगानीको कुराहरू होला। मैले सरस्वती बाहिर हेरेँ, एफएनसिसिआईदेखि च्याम्बरसम्म, सिएनआईदेखि लिएर ब्याङ्कर्स एसोसिएसनसम्म, लघुवित्त ब्याङ्कर्स, यसै गरिकन वित्तीय कम्पनी सङ्घ, सिमेन्ट, ऊर्जा, जुत्ता, ऊर्जा उत्पादक सङ्घ लगायतको प्राय नन रेजिडेन्ट नेपाली एसोसिएसनसम्मले दिल खोलेर यसको स्वागत गर्ने कुरा, उहाँहरूको संस्थागत मागहरूको सम्बोधन भएको छ। यो आधारमा हामीले हेऱ्यौँ भने यो बजेटले जनताको तहमा पनि र थुप्रै यो खालको निजी क्षेत्रका विभिन्न सेक्टर्सहरूलाई एक प्रकारले एउटा विश्वास दिलाएको, जसले अर्थतन्त्रलाई थप चलायमान बनाउने कुराको अपेक्षा गर्न सकिन्छ। पेट्रोलियम पदार्थको निर्भरता घटाउने कुराको सन्दर्भमा एउटा जुन लक्ष्य लिनुपर्ने थियो, यसले त्यसलाई पनि पक्रेको छ। त्यसैले यो सिद्धान्तको हिसाबले पनि ठिक छ, प्राथमिकताको हिसाबले पनि ठिक छ। यो समयले जे माग गरेको छ त्यसलाई अर्थमन्त्रीजीले बुझेर ल्याउनु भएको छ। म यसको स्वागत गर्छु। उनले बजेटले समयको मागलाई सम्बोधन गरेको समेत बताए।
नेकपा माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलले सरकारले सञ्चालन गरेको स्वास्थ्य बीमा सम्बन्धित कार्यलाई अर्थमन्त्री जनार्दन शर्माले बुझ्न नसकेको टिप्पणी गरेका छन्। बिहीबार प्रतिनिधि सभाको बैठकमा सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा बोल्दै उनले स्वास्थ्य बीमा सरकारले सामाजिक उत्तरदायित्वसँग गाँसेर ल्याएको र निजी क्षेत्रले ल्याएको बीमा जस्तो नभएकोले कम्पनीलाई तिर्नु नहुने बताएका हुन्। उनले बजेटमा स्वास्थ्य बीमा कम्पनीलाई दिने उल्लेख गरिएको भन्दै अर्थमन्त्रीले त्यसलाई पुनरावलोकन गर्नुपर्ने बताए। उनले स्वास्थ्य बीमा कम्पनीलाई दिने कुरा युनिभर्सल कभरेजको कन्सेप्टबाट आएको बताए। सांसद पोखरेलले सरकारले ल्याएको स्वास्थ्य बीमा नाफा र नोक्सानको कोणबाट नआएको बताए। उनले विश्व स्वास्थ्य संगठनसँग जोडिएर बनाएका संरचनासँग पनि स्वास्थ्य बीमा कम्पनीलाई दिने कुरा मेल नखाएको बताए। यो स्वास्थ्य मन्त्रालयसँग नै सम्बन्धित भएको तर अर्थ मन्त्रालयतिर लैजान खोजिएको जस्तो देखिएको बताए। वर्तमान प्रधानमन्त्रीकै नेतृत्वको बेलामा 80 दिन जति म उहाँको क्याबिनेट त्यतिखेर पास गरेको ऐन हो। यो अघिल्लो कमरेड प्रचण्डको नेतृत्वमा गगनजीहरूले लामो गृह कार्य गर्नुभएको थियो र त्यसलाई हामीले सदनबाट पास गऱ्यौँ। अहिले यसलाई कम्पनीलाई दिने भन्ने कुरा चाहिँ यो कुनै कोणबाट हेर्दाखेरि पनि मैले बुझ्न सकेको छैन। म पुनरावलोकन गर्न आग्रह पनि गर्छु, किनभने यो युनिभर्सल कभरेजको कन्सेप्टबाट आएको हो, यो नाफा र नोक्सानको कोणबाट आएको होइन। जे जति WHO सँग गाँसिएर हामीले हाम्रा संरचना बनाएका छौँ योसँग पनि मेल खाँदैन यो कुरा। यो त हाम्रो त यो सामाजिक उत्तरदायित्वसँग गाँसिएको कुरा हो। यसको लाइन मिनिस्ट्री चाहिँ स्वास्थ्य मन्त्रालय नै हो। यसलाई अर्थतिर लान खोजेको जस्तो बुझिएको छ र 49 को त्यो बिमा तिर जोड्न खोजेको भन्ने परेको छ। यसले एकदमै राम्रो छलफलको माग गर्दछ। सांसद पोखरेलले त्रिभुवन विश्वविद्यालयलाई सेन्टर फर एक्सिलेन्सका रूपमा अगाडि बढाउने कुरा सकारात्मक भएको बताए। उनले सबै विश्वविद्यालयहरूको पुनर्संरचना गर्नुपर्ने र साझा सूचीमा परेका विश्वविद्यालयहरूलाई प्रदेश र संघले कुन कुन हेर्ने भन्ने कुरा छुट्याउन आवश्यक रहेको पनि बताए। सांसद पोखरेलले त्रिभुवन विश्वविद्यालयलाई सेन्टर फर एक्सिलेन्सको रूपमा लगिरहँदा देशभर त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित कलेजहरूलाई प्रादेशिक त्रिभुवन विश्वविद्यालय बनाएर हल गर्नुपर्ने बताए। त्रिभुवन विश्वविद्यालयलाई यो चाहिँ सेन्टर फर एक्सिलेन्सको रूपमा अगाडि बढाउने कुरा सकारात्मक कुरा छ। तर अहिले हामीले चाहिँ नीति कार्यक्रमको बेला पनि कुरा गरेका थियौँ कि सबै विश्वविद्यालयहरूको पुनर्संरचना गर्नुपर्ने र हाम्रो साझा सूचीमा परेको कारणले कुन प्रदेशले हेर्ने र कुन सङ्घले हेर्ने भन्ने कुरा एउटा हामीले चाहिँ फाइनल गरिदिएका छैनौँ। त्रिभुवन विश्वविद्यालयमा चाहिँ सेन्टर फर एक्सिलेन्सको रूपमा लगिरहँदा देशभरि त्रिभुवन विश्वविद्यालयका जति कलेज छन् तिनीहरूलाई प्रादेशिक त्रिभुवन विश्वविद्यालय बनाइदिएर हल गर्दाखेरि सबैभन्दा नजिकमा जान्छ। त्रिभुवन विश्वविद्यालयको नाम पनि रह्यो, कीर्तिपुरमा एउटा सेन्टर फर एक्सिलेन्स पनि भयो र त्यसपछि देशभरि सबै प्रदेशमा पनि टियुका चाहिँ विश्वविद्यालयहरू अगाडि बढ्न सक्छ। नेता पोखरेलले बजेटले सार्वजनिक शिक्षाको सबलीकरणको मुद्दालाई व्यवहारिक ढङ्गले अगुवाई गर्न नसकेको बताए। बिहीबार संसदमा नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले पनि बीमा सम्बन्धी कार्यलाई बुझ्न नसकेको बताएका थिए। नेकपा एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठले काठमाडौँलाई बस्न योग्य राजधानी बनाउनु पर्ने बताएका छन्। बिहीबार प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा भाग लिँदै सांसद श्रेष्ठले यस्तो बताएका हुन्। उनले काठमाडौँवासी नै प्रधानमन्त्री र महत्त्वपूर्ण मन्त्री हुनुपर्ने हो भन्दै प्रश्न गरे। उनले सरकारको ध्यान राजधानी बनाउने कुरामा जान नसकेको पनि बताए। सांसद श्रेष्ठले काठमाडौँलाई बस्न, घुम्न, हेर्न र हिँडुल गर्न सक्ने राजधानी बनाउनु पर्नेमा जोड दिए। उनले काठमाडौँ जस्तो सांस्कृतिक सहरलाई मौलिकता कायम गर्ने गरी विकास योजना अगाडि बढाउनु पर्नेमा जोड दिए। यो राजधानी जुन राजधानी चाहिँ नि यो देशको राजधानी हो र मैले पटक पटक चाहिँ नि यो कुराहरू उठाइरहेको छु कि यो अहिले चाहिँ नि राजधानीका विषयमा यहाँका विकासका कुराहरू, यहाँका चाहिँ यातायातलाई व्यवस्थित गर्नको लागि अहिले पनि आएको छ कि यो फ्लाइओभर राख्ने कुराहरू, यो अन्डरपास बनाउने कुराहरू यो निरन्तर रूपमा आइरहेको छ, तर यो कार्यान्वयनमा जान सकिरहेको छैन। एउटा समस्या त्यहाँ छ। अर्को भनेको हाम्रो यो राजधानी, देशको राजधानी भनेको अनुहार हो। सबैभन्दा पहिला सबैले हेर्ने भनेको राजधानी हो। राजधानीमा आइसकेपछि त्यहाँको चाहिँ नि जुन खालको सहरको सुन्दरता, यहाँको व्यवस्थापन, यहाँका जुन वातावरण, सबै कुरा हेरेर उसले एउटा चाहिँ नि मनस्थिति बनाएको हुन्छ। हाम्रो देशको अवस्था कस्तो रहेछ भन्ने मनस्थिति बनाएको हुन्छ।
तर हामीले हाम्रो राजधानी यो काठमाडौँलाई बनाउनको लागि मलाई अहिलेसम्म बिजिरहेको कुरो, म यहीँ जन्मेको मान्छे, म यहीँ हुर्केको मान्छे, म यहीँ चाहिँ नि कर्म गरिरहेको मान्छे, र यो राजधानी बनाउनुको लागि के राजधानीबाट नै प्रधानमन्त्री बन्नुपर्ने हो कि? सांसद श्रेष्ठले काठमाडौँमा र्यापिड ट्रान्जिट खालका बसको सिस्टम अगाडि बढाउन पनि सरकारसँग आग्रह गरे। र सरकारको बजेटप्रति कपडा उद्योग सङ्घको असन्तुष्टि, करको दरहरूमा हेरफेर गर्न माग। सरकारले आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रममा कपडा उद्योगका समस्यालाई नहेरेको भन्दै कपडा उद्योग सङ्घले असन्तुष्टि जनाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले आर्थिक वर्ष 2079-80 को बजेटले कपडा उद्योगको माग सम्बोधन नगरेको बताएको हो। नेपाली बजारमा अवैध रूपमा भित्रने विदेशी कपडासँग नेपालमा उत्पादन भएको कपडाले प्रतिस्पर्धा गर्नु परिरहेको बारे बजेट तथा कार्यक्रममा सुधारको कुनै व्यवस्था नभएको बताएको छ। पत्रकार सम्मेलनमा सङ्घका अध्यक्ष शैलेन्द्र प्रधानले बजारमा न्यून बिजकीकरणमा आएका कपडाको अनुगमन र मूल्य अभिवृद्धि करमा दर्ता नगरेका कम्पनीहरूलाई करको दायरामा ल्याउन आवश्यक रहेको बताए। 2079-80 को प्रस्तुत बजेटमा हाम्रो समस्या समाधानको लागि कहीँ कतै सम्बोधन भएको नपाउँदा हामी अति नै दुखी मात्र नभई आगामी दिनमा कसरी उद्योग सञ्चालन गर्ने भन्ने चिन्तामा छटपटाइरहेको अवस्था छ। हाम्रो बजारमा करिब 80% कपडाहरू अवैध तरिकाबाट भित्रिने र बजारमा त्यही अवैध कपडा नै बढी मात्रामा व्यापार हुने, जसले गर्दाखेरि हाम्रो सञ्चालित उद्योगहरूलाई ठूलो मर्का परिरहेको अवस्था छ। सङ्घले कपडा उद्योगलाई दिगो र निर्यात गर्न सक्ने बनाउन करको दरहरूमा हेरफेर गर्न माग गरेको छ। नेपाली कपडा उद्योगलाई आर्थिक वर्ष 2074-75 सम्म दिँदै आएको बिक्रीमा उठाइएको 70% मूल्य अभिवृद्धि कर फिर्ता गर्नुपर्ने वा छिमेकी मुलुक भारतमा रहेको जीएसटी सरह 5% गर्नुपर्ने, कपडा उद्योगको कच्चा पदार्थ सुती धागोमा मूल्य अभिवृद्धि कर लाग्ने व्यवस्था हुनुपर्ने माग गरेको छ। यसले धागो बिक्री र कपडा बिक्रीहरूमा भइरहेको विकृतिहरू न्यून हुने र राजस्वमा पनि वृद्धि हुने सङ्घले जनाएको छ।